दाई जात्रा नेपालमा मनाइने राष्ट्रिय सांस्कृतिक पर्व हो। यो पर्व नेवार संस्कृतिबाट प्रारम्भ भएकाले खास गरी काठमाडौँ उपत्यका र देश विदेशमा नेवारहरूको बसोबास भएका सहरहरूमा विशेष महत्त्वका साथ मनाइन्छ। गाई जात्रालाई नेवारी भाषामा सापारु भनिन्छ। सा भनेको गाई र पारु भनेको प्रतिपदा तिथि हो। हिन्दू धर्ममा गाईलाई मुक्ति र मुक्ति प्रदायिनी देवीका रूपमा पूजा गरिन्छ। गरुड पुराण एवं पद्म पुराणमा उल्लेख भए अनुसार पृथ्वी लोकमा गाई यात्रा निकालेपछि यमलोकको टोका खोल्ने विश्वास गरिन्छ। गाई जात्रामा गाईलाई नगर परिक्रमा गराउनाले दिवंगत आफन्तले तिनै गाईको पुच्छर समाइ वैतरणी नदी पार गर्न पाउँछन् र स्वर्गको मार्ग प्रस्त हुन्छ भन्ने धार्मिक विश्वास छ। ऐतिहासिक प्रमाण अनुसार मध्ययुगका राजा प्रताप मल्लले गाई जात्रा मनाउने चलन बसाएका हुन्। उनले पुत्र शोकले विहल आफ्नी रानीको मन शान्त पार्ने उद्देश्यले दुनियाँले आफ्नो जस्तै शोक बेहोर्नु परेको यथार्थ देखाउन गाई जात्रा निकाली सहर परिक्रमा गर्न लगाएका थिए। गाईको भेषमा हरेक मृतक काफन्तहरू घरबाट निस्किएर जात्रामा सहभागी बनेको देखेपछि रानीको शोक केही कम भएको थियो। तर यतिले मात्र रानीको मन शान्त नभएपछि विभिन्न हास्य प्रहसन र व्यङ्ग्यवाण समेत प्रस्तुत गरी उनलाई हँसाउन सफल भएकाले राजाको आदेश बमोजिम त्यसै बेलादेखि हरेक वर्ष गाई जात्रा मनाउने चलन बसेको किंवदन्ती पाइन्छ। उस बेला राजाप्रसाद रहेको हनुमान ढोका क्षेत्रमा जात्रा प्रदर्शन गर्ने परम्परा यद्यपि छँदैछ।